हामीलाई सरकारले टेरेन अहिलेसम्म हामीले को कोसँग भेट्नु भन्ने कुरा अघि आइसक्यो म विस्तार गर्न चाहन्न नेपाल सरकारले पनि सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ किनकि विवाद नक्साबाट सुरु भएको छ यो नक्सा अबको पाठ्य पुस्तकमा हुनुपर्छ र नेपालले यो नक्सा सार्वजनिक गरेर विश्व सामु देखाउनुपर्छ सरकारी तवरबाट नागरिक स्तरबाट त हामीले गर्यौँ 2015 भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणको समयमा भारतका प्रधानमन्त्री र चीनका प्रधानमन्त्रीको बिचमा चारवटा नाका खोल्ने सहमति भएको थियो त्यस नाकामध्ये एउटा नाका थियो लिपु नाकालाई पनि भारत र चिनले खोल्ने सहमति जनायो त्यो सहमति जनाउने बित्तिकै हामीले यो विषय थाहा पायौँ त्यो थाहा पाउने बित्तिकै हामीहरू केहीले तत्कालीन अवस्था तत्कालीन परराष्ट्र मन्त्री तत्कालीन सरकार सुशील कोइरालाजीले नेतृत्व गर्नुभएको सरकार थियो त्यो सरकारका विभिन्न व्यक्तिहरूसँग भेटेर यो के भएको हो हाम्रो सिमानामा दुई देशले नाका खोल्ने भनेको छ हाम्रो सरकार के हेरेर बसिया छ भनेर हामीले भन्यौँ र परराष्ट्र मन्त्री महेन्द्र कुमार पाण्डेजी हुनुहुन्थ्यो उहाँलाई भेट्न गयौँ उहाँसँग कुरा गऱ्यौँ र यो विषयसँग भएको सरकारी क्षेत्रमा भएको सामग्री र गैर सरकारी क्षेत्रमा भएको सामग्री तपाईँहरूले उपयोग गर्नुहोस् र यो क्षेत्र हाम्रो हो यो हाम्रो क्षेत्रमाथि दुई देशले यसरी नाका खोल्न सक्दैनन् भन्ने हामीले उरा प्रस्ताव गऱ्यौँ साथसाथै हामीले के प्रस्ताव पनि गऱ्यौँ भने हामीसँग भएको सामग्री दिन्छौँ भन्ने किसिमको प्रस्ताव पनि गऱ्यौँ तर सरकारका त्यस बेलाको सरकार विशेष गरी परराष्ट्र मन्त्रीजीले उहाँहरूको त्यो बेलाको भनाइअनुसार भारतमा पनि नोट पठाइयो चिनमा पनि नोट पठाइयो भारतले नोटको जवाब दिएन र डिप्लोमेटिक नोटको चिनले जवाब दियो र तिमीहरूको के आधार छ त्यस त्यो प्रस्तुत गर भन्यो भन्ने हामीले सुन्यौँ र साथसाथै अनि यो विषय के हो भन्ने दृष्टिकोणबाट सूर्यनाथ उपाध्यायजीको संयोजकत्वमा दुईजना यो राति विभागका पूर्व महानिर्देशकहरू र आर्मीको रिटायर्ड एकजना ब्रिगेडियर जनरल र एकजना अर्को कोही परराष्ट्र मन्त्रालयकै जस्तो लाग्छ मलाई सहसचिव राखेर एउटा समिति बनाइयो त्यो समितिलाई के भनियो भने यो लिपु लिप्याधुरा विषय के हो अध्ययन गर्न भनियो हाम्रो दृष्टिकोणमा मेरो व्यक्तिगत दृष्टिकोणमा त्यस किसिमको जरुरत पनि थिएन सरकारले आफै काम गर्न सक्थ्यो तर गर्यो केही छैन त्यो समितिले भन्छ हामीले 4-5 महिना लगाएर 300-400 पृष्ठको प्रतिवेदन पेश गरेका छौँ र त्यो प्रतिवेदन हामीले त्यहाँ पछिल्लो सरकारका परराष्ट्र मन्त्री कमल थापाजीलाई बुझाएका हौँ भन्ने छ त्यो प्रतिवेदन अहिले परराष्ट्र मन्त्रालयको दराजमा थन्किएको छ अरे यदि त्यो प्रतिवेदनले 300-400 पृष्ठको प्रतिवेदन छ भने त्यसमा सबै कुरा हुनुपर्छ अहिले सरकार फेरि किन दस्तावेज खोजिरहेका छौँ भन्छन् भनिरहेको छ त्यस्ता किसिमका भनाइ सरकारकै प्रतिनिधिहरू सरकारको प्रवक्ताबाट आइरहेको हुनाले हामीलाई आश्चर्य लागेको छ र अनि हामी आग्रह गरिरहेका छौँ कि त्यो उपाध्यायजीको प्रतिवेदन किन अहिले पनि थन्किएर बसेको छ त्यसले सम्पूर्ण कुरा छोएको छ भने अहिले यो सरकारले फेरि हामी तथ्य खोज्दैछौँ किन भन्नु पर्यो यही हो विषय धन्यवाद क्षमा चाहन्छु अगाडि त्यहाँ मित्रहरूले भनिसक्नु हो हाम्रा सीमा बचाउ अभियानका सहयोगताहरू र पत्रकारहरूको बिचमा यो जुन अन्तर्क्रिया हामीले आयोजना गऱ्यौँ यो विषय जनताको होस् दुई चारजना जान्ने सुन्नेको मात्र नहोस् यो मुद्दा सर्वसाधारण जनताको नेपाली सम्पूर्ण जनताको होस् भनेर हामीले यो कोसिस गरेका हो हामीलाई सरकारले टेरेन अहिलेसम्म हामीले को कोसँग भेट्यौँ भन्ने कुरा अघि आइसक्यो म विस्तार गर्न चाहन्न तर सरकारले सरकारसँग सरकारले हामीलाई टेरेन त्यस कारण सरकारले टेरोस् भन्नलाई फेरि जनतामा अलिक बाक्लोसँग जानु पर्यो र तपाईँहरूको माध्यमबाट हामी जनतामा जान चाहन्छौँ र यो मुद्दा जनताको मुद्दा हो व्यक्तिको सरकारको प्रधानमन्त्रीको मात्र होइन भन्ने व्यक्तिको हो किनभने हाम्रो भूमिको माटोको समस्या हो यो नक्सा हामीले हिजो मिटिङ गरेर हाम्रो समितिले पास गरेर यहाँ तयार गरेको हो यसमा अहिले नेपालको आधुनिकतम प्रविधि सहितको
उपकरण प्रयोग गरेर तयार गरेको हो, यसमा शङ्का छैन। त्यसले गर्दा मलाई लाग्छ हामीले यो अभियानलाई, सीमा बचाओ अभियानलाई यहाँको माध्यमबाट जनता बचाओस्, यसको लागि हामीले यहाँको दुःख दिएको हो। यो सहभागिताको लागि धेरै धन्यवाद। संसदीय समितिमा पनि हामीले पुगेनौँ र राज्यलाई हामीले अघि पनि आयो नक्सा हामीले दिएका थियौँ, यो नक्सा किन निकाल्दैन राज्यले? हाम्रो नक्सामा के त्रुटि छ भनेर भन्नु पऱ्यो, होइन भने हामीले दिएको नक्सा राज्यले निकाल्नु पऱ्यो। र हामीले अध्ययन गरेर अहिलेसम्म देशप्रति हाम्रो माटोप्रति माया भएका मित्रहरूले भोलिन्टियरी रूपबाट तयार गर्नुभएको छ, यसमा धेरै मेहनत परेको छ। यो कुरो हामीले बुझाउन सकेनौँ जनतामा, यो कुरो पनि जाओस् र संसदीय समितिमा अब फेरि हामीहरू कोसिस गर्दैछौँ। र हामीले दिएको जुन नक्सा राज्यले दबाबै दिएन कि होइन भन्नु पऱ्यो, हामीले दिएकोमा हो भन्यो भने त्यो निकाल्नु पऱ्यो, त्यो मान्य हुनु पऱ्यो भन्ने हाम्रो दृष्टिकोण हो। र म फेरि पनि तपाईँलाई के भनौँ चिसोमा पनि यसरी आएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कृतज्ञता। फेरि पनि हामी तपाईँसँग यही खालको सहयोग हुन्छ भन्ने आशा गर्छौँ। हस्, धन्यवाद। अब सरकारले टेरेन भने अबको पछाडिको अभियान के छ, दबाई आन्दोलनमा जानुहुन्छ कि जनतालाई उहाँहरू के तरिका हो, कसरी जाने? हामी त तपाईँहरू माध्यमबाट जाने, पत्र सञ्चार माध्यमबाट जाने हो, हामीसँग केही साधन पनि छैन, केही पनि छैन, त्यसले गर्दा तपाईँहरू केही सहयोग हो हामीले चाहिँ। यसमा धन्यवाद। हामी के गर्दैछौँ भने हामीहरूलाई हामी बलियो हुनु भनेको तपाईँहरूले हामीलाई साथ दिएर यो मुद्दालाई देशव्यापी बनाइदिनु भयो भने त्यसले सरकारलाई जवाब हुन्छ। साथसाथै हामी समाजप्रति संवेदनशील भएका अन्य व्यक्तिहरूलाई पनि यो उसमा अभियानमा सामेल गर्ने प्रयास गर्दैछौँ। बढीभन्दा बढी व्यक्तिहरूलाई यो उसमा अभियानमा समावेश गरेर सरकारलाई सरकार समक्ष प्रस्तुत हुन चाहिरहेका छौँ। र सरकार समक्ष प्रस्तुत हुने भनेको तपाईँहरूको साथ नै हो, तपाईँहरूले हामीलाई बलियो बनाउनु भयो। हाम्रा मुद्दा तपाईँहरूले सही रूपमा राखिदिनु भने भएको खण्डमा मलाई लाग्छ सरकारलाई पनि सुन्न बाध्य हुनेछ सरकार। मेरो एउटा कुरा नि, यो संसदीय समितिलाई तपाईँले बोलाउनु भएन, संसदीय समितिमा यसमा प्रतिनिधि मान्यहरूले चाहिँ हाम्रो व्यवस्था मन्त्रीलाई नक्सा सार्वजनिक गर्नुलाई किन ढिलो गर्नुभएको भनेर सोद्धाखेरि उपयुक्त समयमा नक्सा सार्वजनिक गर्नु पर्छ भनेर भन्नुभयो। उपयुक्त समय भनेको उहाँले कुन चाहिँ समय खोज्नु भएको छ, के छ उपयुक्त समयको जवाफ मैले दिने होइन, मन्त्री पद्मा हरियालजीले दिनु पर्यो। मेरो लागि तपाईँ हाम्रो लागि त यो समय भिड्किरहेको छ, दिन प्रतिदिन भिड्किरहेको छ, किनभने भारत सरकारले आफ्नो नक्सा प्रकाशित गरेको नोभेम्बर महिनामा, त्यसपछि हामी नागरिकहरू जागेर मङ्सिरमा 6 गते नै हामीले नक्सा जारी गरेका हौँ, त्यसपछि हामी सबैलाई भेटेका छौँ र समितिमा गएर पनि यो हाम्रो पुरानो नक्सा हामीले प्रस्तुत गरेका छौँ। भनेपछि त्यसै कारणले हामी के भन्दैछौँ कि अब यो समितिले सरकारलाई पनि बोलाओस्, हामीलाई पनि बोलाओस्, मलाई नबोलाओस्, यो विषयका ज्ञाताहरूलाई बोलाएर दुईतर्फका मान्छेहरूलाई भेट गराएर अनि कुराकानी गरेर तपाईँहरूलाई समक्ष कुराकानी गरेर तपाईँहरू मार्फत पनि समय सोधिनुपर्छ भन्ने हामीलाई लाग्दछ। एउटा त्यो हामी अर्को के गर्दैछौँ भने यो के छ भने हामीले एउटा उहाँहरूले भनिसकेको तपाईँहरू नै हो, सञ्चार माध्यम नै हो, गाउँमा टोल टोलमा स्कुल स्कुलमा पुऱ्याउने, हामीले यो नक्सा प्रिन्ट गरेर हरेक स्कुलमा हरेक गाउँमा लगेर बालबालिकादेखि वृद्धदेखि सबैलाई सचेत गराउने एउटा प्रोग्राम छ। अब त्यतिबाट पनि भएन भने अब अरू आन्दोलन भनेको अब जुलुस बस्ने अथवा अनसन बस्ने पनि हुनसक्छ पछि सरकारले निकाल्यो भने। यति मात्रै यो कस्तो भयो भने हामीले चाहिँ यसलाई भारतको तर्फबाट 3 किसिमले सीमा अतिक्रमण भयो, हामीले कुरो अगाडि नै भन्यो, पहिला नक्सामा मिलाइयो, त्यसपछि सेना ल्याएर राखियो, अनि प्रशासनिक अतिक्रमण सुरु गरियो। यो 3 अतिक्रमणको विरुद्धमा हामीले के भन्यौँ, पहिला तत्काल सरकारले नक्सा सार्वजनिक गरोस्, हाम्रो भूभाग यति पर्छ, त्यो सार्वजनिक गरिएको नक्साको आधारमा त्यहाँ चाहिँ हाम्रो सेक्युरिटी गएर बसोस्,
दस बजामा जाँदा यो समस्या छ त्यो क्लियर होस्, त्यसपछि अनि सरकारले जहाँ जहाँ कुरा मिलेको छैन त्यसको लागि तत्काल अघि नै भनिसक्यो विज्ञहरूको टोली बनाएर वार्ताम बोलोस्। मन्त्रीजीहरू जानुहुन्छ या कतिपय त्यसमा वार्ताम बस्ने साथीहरू जानुहुन्छ, पूर्व तयारी सहित हुँदैन, त्यो वार्ता चाहिँ खासै नै प्रगतिमूलक भएन। हामीले के भन्यौँ भने दाइले बाटो भन्दैहरू चाहिँ हामीले के भनेको भने नक्सा अतिक्रमण विरुद्ध नक्सा निकालौँ, सीमा अतिक्रमण विरुद्ध हाम्रो सेनाले सीमाको सुरक्षा गर्नु पऱ्यो, त्यहाँको प्रशासनिक अतिक्रमण विरुद्ध हामीले विकास निर्माण काम गर्नु पऱ्यो, जनतालाई भारतले चाहिँ त्यहाँ राशन कार्ड दिने जागिर दिने उसको बाटो प्रयोग गर्ने हाम्रो बाटो बन्द हुने, हामीले चाहिँ आफ्नो जनतालाई आफ्नो भूमिमा बाटो दिन नसक्ने जुन समस्या छ त्यसको चाहिँ अन्त्य गरेर तत्काल बाटो खोल्नु पऱ्यो हामीले भनेको, नक्सा सार्वजनिक गर्नु पऱ्यो, सिमानामा सेना गएर बस्नु पऱ्यो, बाटो खोल्नु पऱ्यो, तिनवटा काम अहिले सुरु नगर्दासम्म यो वार्ताको लागि भारत तयार हुँदैन हाम्रो डिसर्छ। यो सीमा बचाउ अभियानको तर्फबाट नागरिक स्तरको तर्फबाट मङ्सिर 6 गते यो तपाईँहरूले हेर्नुभएको छ लिम्पिया धुरादेखि कालापानीसम्मको क्षेत्र देखिने गरी एउटा नक्सा सार्वजनिक गर्यो, जसले नेपालको नक्सा चाहिँ चुच्चे हुने रहेछ भन्ने एउटा बहस पैदा गर्यो। अहिले चुच्चे नक्सा कि बुच्चे नक्सा भन्ने व्यापक बहस छ। हामीले सुगौली सन्धिपछि जुन टेरिटोरीभित्र नेपाल रह्यो पश्चिमको क्षेत्र चाहिँ कालापानी लिम्पिया धुरा र लिपुलेख सहितको काली नदी चाहिँ नेपालको र भारतको बिचको सीमा नदी हुने भन्ने जुन धारा 5 सुगौली सन्धिको धारा 5 उल्लेख थियो त्यो काली नदी वास्तविक काली नदी यो हो भनेर हामीले योभन्दा अगाडिको पत्रकार सम्मेलनमा जानकारी गरायौँ। आज हामी भारतको तर्फबाट पनि र केही नेपाली यो सरकारको तर्फबाट केही नेपालका सरकारी मान्छेहरूले लगभग 98 स्थानको चाहिँ मिलिसकेको हो सीमा विवाद, दुईवटा मात्रै बाँकी हो सुस्ता र कालापानी भन्ने बस फेरि आएपछि र सुस्ताका जनताहरूले पनि हाम्रो पनि आवाज त्यहाँ उठाइदिनु पऱ्यो भन्ने व्यापक दबाब भएपछि हामीले फेरि आज चाहिँ सुस्ता सहितको नक्सा सुस्ता र लिम्पिया धुरा कालापानी क्षेत्र दुवै भएको नक्सा यहाँ तपाईँहरूको अगाडि सार्वजनिक गरेका छौँ। यो नक्सा चाहिँ हामीले यतापट्टि सुस्ता यहाँ सानो पार्क छ त्यो हामीले त्यहाँ देखाएका छौँ र उतापट्टि यसलाई हामीले इन्लार्ज गरेर ठुलोमा पनि देखाएका छौँ र अहिले नेपालमा विशेष गरेर सुस्ता र लिम्पिया धुरा लगायत हामीले अहिलेसम्मको उस रिसर्चमा 71 स्थानमा विवाद छ र 60,000 हेक्टरभन्दा बढी जमिन चाहिँ भारतीय अतिक्रमणको चपेटामा परेको छ भन्ने छ। यसलाई हामीले अझै प्रष्ट पार्नको लागि सुस्ताको नक्सा आज सार्वजनिक गरेका छौँ, त्यसको बारेमा अहिले यहाँ विज्ञ सरहरू हुनुहुन्छ उहाँहरूले प्रष्ट पार्नुहुनेछ। म यो सीमा बचाउ अभियानको 2 महिनाको अवधिमा हामीले जसरी अभियान सञ्चालन गऱ्यौँ त्यो अभियानले हिजो मात्रै हामी यसको तेस्रो बैठक बसेका छौँ र यो अभियानले सकारात्मक प्रभाव पारेको हामीले निष्कर्ष निकालेका छौँ र नेपाली सरकारलाई कम्तीमा पनि बोल्न अलिकति भए पनि सजिलो भएको छ। अहिले सरकारको तर्फबाट एउटा स्ट्यान्ड चाहिँ आएको छ, लिम्पिया धुरासम्म नेपालको भूगोल हो भन्ने स्ट्यान्ड आएको छ, तर त्यसलाई चाहिँ फेरि सधैँको लागि विवाद समाधान गरेर नेपाली भूमि चाहिँ भित्र्याउने र त्यहाँबाट भारतीय सेनालाई बाहिर पठाउने कुरामा चाहिँ पहल पुगिरहेको छैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसो गर्दा यो अभियानलाई अझ सशक्त बनाउँदै र यो सीमा बचाउ अभियानको तर्फबाट आज सार्वजनिक गरिएको यो सुस्ताको नक्साको बारेमा प्रष्ट पारिदिनु हुन म हुन्छ। यहाँ सानो सुझाव आयो, त्योभन्दा अगाडि हाम्रो संयोजकले यहाँ हामी सबैले सिग्नेचर गरेको एउटा नक्सा छ, त्यो नक्सा चाहिँ सुस्ता सहितको नक्सा सार्वजनिक गरेपछि त्यो नक्साको बारेमा हामी विवेचना गर्नेछौँ। त्यसको लागि म आदरणीय भैरव दाईलाई त्यो नक्सा सार्वजनिक गरिदिनु हुन अनुरोध गर्दछु। नक्सा हो, हामीले यसलाई यो सानो रूपमा छ कागजमा, हामीले यसैलाई फ्लेक्समा ठुलो रूपमा देखाएका छौँ र सीमा बचाउ अभियानको तर्फबाट यो जसरी नक्सा बन्यो यही नक्सा
नेपाल सरकारले पनि सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ किनकि विवाद नक्साबाट सुरु भएको छ भारतले नक्सामा आफ्नो नेपालको जमिन भित्र्याएपछि नेपाली साइडबाट हाम्रो जमिन चाहिँ यो हो है हाम्रो नक्सा यस्तो हुन्छ भन्ने कुरा अहिलेसम्म तपाईँ हामीले जति पढ्यौँ यो नक्सा हामीले देखेको छैनौँ चुच्चे नक्सा हामीले देखेनौँ पाठ्य पुस्तकहरूमा त्यसैले यो नक्सा अबको पाठ्य पुस्तकमा हुनुपर्छ र नेपालले यो नक्सा सार्वजनिक गरेर विश्व सामु देखाउनुपर्छ सरकारी तवरबाट नागरिक स्तरबाट त हामीले गऱ्यौँ यसलाई सरकारी तवरबाट देखाउनुपर्छ भन्ने हामीले माग राखेका छौँ।